The power of your subconscious mind, तपाईको अवचेतन मनको शक्ति, 60 वर्षदेखि संसारभर सर्वाधिक बिक्री भएको सेल्फ हेल्प पुस्तक, भाग 11 सुरु, तपाईको सफलताको साथी, अवचेतन मस्तिष्क, सफलताको वास्तविक अर्थ भनेको जीवनको अभियानमा सफल हुनु हो। यस दौरानमा प्राप्त लामो अवधिको शान्ति, हर्ष र खुसीलाई नै सफलताको धन भनिन्छ। यी आत्मीय गुणहरूको शाश्वत अनुभवलाई नै जिजस क्रिस्टले अनन्त जिन्दगी भनिएका हुन्। शान्ति, सम्मति, इमान्दारिता, सुरक्षा र खुसी जस्ता जीवनका प्रमुख पक्षहरू अमृत हुन्छन्। यिनीहरू मानवका भित्री आत्माबाट आउँछन् र यी आत्मीय गुणहरूबारे मनन गर्दा हाम्रो अवचेतनमा स्वर्गका खजाना निर्माण हुन्छ। त्यहाँ न त किरा लाग्छ, न खियाले खान्छ, न त चोरले नै चोर्छ। सफलताका तर्फका 3 कदम। सफलताका लागि प्रथम महत्त्वपूर्ण कदम आफूलाई मनपर्ने कार्य पहिचान गरी त्यसैमा लागू हुनुहोस्। जब तिमी आफ्नो कार्यलाई मन पराउँदैनौ भने सारा दुनियाँले तिमीलाई महान भनेर सम्बोधन गरे पनि तिमी स्वयंलाई मान्न सक्दैनौ। तिमीले आफ्नो कार्यलाई प्रेम गर्दा मनभित्र त्यसलाई कार्यवन गर्ने गहिरो इच्छा पनि जागृत भएर आउँछ। यदि कोही मनोचिकित्सक हुन चाहन्छ भने उनले स्नातकको सर्टिफिकेट प्राप्त गरेर भित्तामा टाँग्न मात्र पर्याप्त हुँदैन, उसले आफ्नो क्षेत्रसँग निरन्तर सम्बन्ध राख्न चाहन्छ। ऊ सभाहरूमा सहभागी हुन्छ र सधैँ दिमाग र यससँग सम्बन्धित कुराहरू पढिरहन्छ। उसले अन्य क्लिनिकहरू भ्रमण गर्छन् र विज्ञानको नयाँ जर्नलमा खोतलिन्छ। अर्को शब्दमा भन्दा ऊ आफूलाई मानव पीडा कम गर्ने सबैभन्दा विकसित तरिकाबारे जानकार गराउन प्रयास गरिरहन्छ, किनकि उसले प्रथम त आफ्नो बिरामीको हितलाई अगाडि राख्छ। यदि तपाईँले यी शब्दहरू पढ्दा आफ्नो सोचाइलाई यस रूपमा पाउनुभयो भने के गर्नुहुन्छ? म पहिला चाल्न सक्दिनँ किनभने मलाई के गर्ने, के चाहन्छु भन्ने कुरा थाहा नै छैन, जसले गर्दा म संसारमा कसरी आफूलाई मनपर्ने क्षेत्र पाउन सक्छु। यदि तपाईँको स्थिति यस्तो छ भने मार्ग निर्देशनको लागि यसरी प्रार्थना गर्नुहोस्। मलाई आफ्नो जीवनको सही स्थान मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञानले देखाउँदछ। यो प्रार्थना शान्तपूर्वक सकारात्मक भई आफ्नो अन्तर मस्तिष्कलाई प्रेम गर्दै दोहोऱ्याई जब तपाईँ विश्वास र आस्थाका लागि लागिरहनुहुन्छ, एक निश्चित दिशातर्फ एउटा जवाफ भावना, पूर्वभाषा र झुकाव लम्किन्छ। अनि यो स्पष्ट र शान्तसँग एउटै मौन आन्तरिक चेतनाको रूपमा आउँछ। सफलताको तर्फको दोस्रो कदमको लागि कुनै निश्चित प्रकारको कार्यमा दक्षता हासिल गर्नुपर्छ र त्यसको विशिष्टताको लागि प्रयत्न गर्नुपर्छ। मानव एउटा विद्यार्थीले रसायन शास्त्रलाई पेसाको रूपमा छान्यो, त्यसपछि उसले त्यस विषयको धेरै शाखाहरूमध्ये एउटा शाखामा ध्यान केन्द्रित गर्नुपर्छ र आफ्नो सारा समय र ध्यान आफूले इच्छाएको विषयलाई दिनुपर्छ। त्यस क्षेत्रको सारा ज्ञान हासिल गर्नेतर्फ ऊ उत्साहित हुनुपर्छ। यदि सम्भव भए उसले अरूभन्दा बढी जान्नुपर्छ। त्यही युवाले आफ्नो कार्यमा व्यग्रता साथ लाग्नुपर्छ, साथै आफ्नो कार्य मार्फत संसारको सेवा गर्ने इच्छा गर्नुपर्छ। यस ढङ्गको सोच र कमाइको लागि वा मात्र बाँच्नका लागि गरिएको अरू सोचाइ बीचमा ठुलो भिन्नता छ। कामको लागि मात्र बाँच्ने भावना वास्तविक सफलता होइन। मानसिक सोचको ठुलो उच्च र अझ परोपकारी हुनुपर्छ। उनीहरूले बिना फलको आशा गरेर अरूलाई सेवा गर्नुपर्छ। यी मध्ये तेस्रो कदम सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँ निश्चित हुनुपर्छ आफूले गर्न खोजेको कार्य केवल आफ्नो मात्र सफलतालाई सघाउनु हुँदैन।
यसले सारा मानवतालाई फाइदा पुर्याउनु पर्छ, एउटा पूर्ण चक्रको पथ निर्माण हुनुपर्छ। अर्को शब्दमा भन्दा तपाईँको विचार संसारलाई सेवा गर्ने वा लाभ पुर्याउने अभिप्रायले अघि बढ्नुपर्छ, त्यसपछि बल्ल यो परिष्कृत भई पूर्ण आशीर्वादको साथ फर्किन्छ। तपाईँले आफ्नो मात्र भलाइका लागि काम गर्नुभयो भने यो महत्त्वपूर्ण चक्र पूर्ण हुँदैन। तपाईँ सफल त देखिन सक्नुहुन्छ, तर अपनाइएको छोटो बाटोले जीवनलाई सीमित तथा अचक्त बनाउन सक्कली सफलताको मापन। मैले एउटा कार्यक्रममा देखेको मान्छेलाई के भने, जसले करोडौँ डलर कालो सट्टापत्र व्यापारबाट बनायो, ऊ सम्भव भएसम्म सफल थियो र उसले मानवबारे केही पनि मतलब राख्दैन थियो भन्ने पनि त तपाईँले सोचिरहनु भएको होला। यस्ता घटनाहरू एकदम साधारण भए पनि तिनलाई हामीले होसियारपूर्वक बुझ्नुपर्छ, किनकि एक छिनका लागि कोही सफल देखिन सक्छ तर ठगीबाट कमाएको पैसा चाँडै नै उडेर जान्छ। यदि त्यस्तो भएन भने पनि अरूले लुटिरहेका हुन्छन्। हाम्रो भाव दशाको अभाव र समितताका कारण यही कुरा विभिन्न प्रकारले प्रस्तुत भइरहेको हुन्छ। शारीरिक रूपमा, गृहस्थ जीवनमा वा अरू कसैसँगको सम्बन्धमा पनि यो झल्किरहेको हुन्छ। हामी जे सोच्छौँ र अनुभव गर्छौँ त्यही निर्माण हुन्छ। त्यसैले कसैले झुटो तरिकाले सम्पत्ति आर्जन गरे तापनि ऊ सफल हुन सक्दैन र शान्त दिमागको अभावमा सफलताका प्राप्त हुनु सक्दैन। जब मानिस राति सुत्न सक्दैन, बिरामी पर्छ अथवा दोषी भावनाद्वारा ग्रस्त छ भने उसले आर्जन गरेको धनको के काम। एकपटक मैले लन्डनमा एकजना व्यावसायिक अपराधीलाई भेटेको थिएँ र उसले आफ्नो पराक्रमबारे मलाई केही सुनाएको थियो। उसले जम्मा गरेर राखेको ठुलो धनराशिले उसले लन्डनमा सुविधायुक्त घर र गर्मी महिनामा छुट्टी बिताउनका लागि फ्रान्समा एउटा घर किन्न सकेको थियो। त्यहाँ सुविधा त थियो तर आनन्द थिएन। ऊ सधैँ आफूलाई स्कटल्यान्ड यार्ड बेलायती प्रहरीले गिरफ्तार गर्ला भन्ने डरमा थियो र यस किसिमको डरले उसमा धेरै आन्तरिक गडबडी उत्पन्न भयो, जुन निसन्देह उसभित्र अवस्थित स्थायी डर र दोषी भावनाहरूबाट भएको थियो। उसलाई थाहा थियो उसले नराम्रो कार्य गरेको छ। सारा समस्याहरू ऊभित्रको यही दोषी भावनाले निम्त्याएको थियो। पछि उसले स्वइच्छाले प्रहरी समक्ष आत्मसमर्पण गरेको र जेल सजाय काटेको सुने। जेलबाट छुटेपछि ऊ मनोवैज्ञानिक र आत्मिक सल्लाह लिई परिवर्तन भयो। त्यसपछि उसले काम गर्न थाल्यो र कानुनको पालना गर्ने इमान्दार नागरिक बन्यो। अन्त्यमा उसले जे खोजेको थियो त्यही पायो र खुसी भयो। एउटा सफल व्यक्तिले आफ्नो कामलाई मन पराउँछ र पूर्ण रूपमा कामप्रतिको भावना अभिव्यक्त गर्छ। सफलता केवल धनराशि आर्जनमा भन्दा पनि उच्च आदर्शमाथि निर्भर रहन्छ। सफल व्यक्ति त्यो हो जसले उच्च मनोवैज्ञानिक, मानसिक र आत्मिक समझदारी ग्रहण गरेको हुन्छ। त्यस्तै वर्तमानको धेरै महान उद्योगी नेताहरू सफलताका लागि आफ्नो आन्तरिक मस्तिष्कको सही परिचालनमा भर पर्छन्। उनीहरू अन्धो प्रोजेक्टलाई पूर्ण तयारीका रूपमा अवलोकन गर्ने क्षमता विकास गर्छन्। यदि तपाईँले आफ्नो लक्ष्य स्पष्टसँग कल्पना गर्नुभयो भने अन्तर्मस्तिष्कको आश्चर्यजनक कार्यशक्तिद्वारा तपाईँलाई आवश्यक पर्ने कुराहरू अज्ञात तरिकाबाट प्राप्त हुन्छ। सफलता तर्कका तीन कदमहरूलाई मनन गर्दा तिमीहरूले कहिले अवचेतन मस्तिष्कको आधारभूत सृजनात्मक शक्तिलाई बिर्सनु हुँदैन, किनकि सबै सफल योजनाका कदमहरूको पछाडि त्यही ऊर्जा निहित हुन्छ। त्यो बेला मात्र तपाईँको विचार सृजनात्मक हुन्छ जब विचार भावनासँग मिसिन्छ तथा एउटा विषयगत आत्मगत विश्वास तथा आस्था निर्माण हुन्छ। लौ, त्यसो भए तिमीहरूले विश्वास गरे जस्तै होस्। तपाईँभित्र इच्छा निर्माण गर्न सक्ने एउटा विशाल शक्ति छ भने, थाहा पाउनु भयो भने तपाईँले विश्वास र शान्ति दुवै भावना पाउनुहुन्छ। यसका साथै
तपाईले आफ्नो कार्यकक्ष जे भए पनि अवचेतन मस्तिष्कको नियम बारे ज्ञान राख्नु पर्दछ। जसै तपाईलाई आफ्नो मस्तिष्कका शक्तिलाई परिचालन गर्न आउँछ र पूर्ण रूपमा अभिव्यक्त गर्न सक्नुहुन्छ र अरूलाई आफ्नो दक्षता प्रदान गरिरहनु भएको छ भने तपाईँ वास्तविक सफलताको ठिक बाटोमा हुनुहुन्छ। यदि तपाईँ भगवानको कार्यमा वा यससँग सम्बन्धित कुनै क्षेत्रमा हुनुहुन्छ भने भगवानको प्रकृति नै तपाईँका लागि हुन्छ। त्यसो भए भने तपाईँ विरुद्ध को हुन सक्छ? यस बुझाएपछि संसारमा कुनै यस्तो शक्ति छैन जसले तपाईँलाई सफलताबाट वञ्चित गर्न सकोस्। उसले कसरी आफ्नो सपना साकार पार्यो? मैले हलिउडका फिल्म हेर्न जाने तथा टेलिभिजनका स्रोतले चिन्ने कलाकारहरूलाई भेटेँ। उसले मलाई मध्यपश्चिमको एउटा सानो कृषि क्षेत्रमा हुर्किएको बताइयो। उसको परिवारलाई खानसम्म मात्र पुग्थ्यो। उसको एउटा मात्र मनोरञ्जनको साधन गाह्रोसँग दुईवटा च्यानल मात्र टिप्ने सादा टेलिभिजन थियो। त्यही पनि उसले हर समय कलाकार हुने सपना देखिरह्यो। उसले भन्यो, जति बेला म पनि म बाहिर खेतमा काम गरिरहेको हुन्थेँ वा गाईलाई गोठमा लगिरहेको हुन्थेँ, त्यो बेला मेरो नाम ठुलो अक्षरमा विशाल रङ्गमञ्चको छतमा देखिरहेको कल्पना गर्थेँ। मैले सबै कुराहरू देख्दथेँ। प्रशंसकहरूको हुल, अन्तर्वार्ता दिनेहरू मसँग बोल्न कराइरहेको र यी कुराहरू मैले वर्षौँसम्म साथ लिएर बसिरहेँ। आखिर मैले घर छोडेँ। म लस एन्जलस आएँ र आन्तरिक कलाकारको रूपमा चलचित्र र टेलिभिजन कार्यक्रममा झुल्कने अवसर पाएँ। म आफ्नो प्रथम प्रदर्शनको रात रङ्गमञ्च पुग्दा झन्डै बिहोस नै भएको थिएँ। मेरो नाम रङ्गमञ्चको अगाडि प्रकाशमा टल्किरहेको थियो र पत्रकार तथा सर्वसाधारणको बाक्लो उपस्थिति थियो। सबै बाल्यकालमा कल्पना गरेको सबै कुराहरू त्यहाँ थिए। उसले अझ थप्यो, दिगो कल्पनाले कसरी सफलतातर्फ डोहोऱ्याउँछ भन्ने कुरा मैले अरू कसैलाई भन्दा बढी नै थाहा पाएको जस्तो लाग्छ। सपनाको औषधि पसल सत्य साबित भयो। केही वर्ष अगाडि मैले एकजना जवान औषधि व्यवसायी मेरी यसलाई भेटेको थिएँ। उनी ठुलो औषधि स्टोरको विवरण शाखामा काम गर्थिन्। एक दिन उनले मेरो भाषण सुन्न विवरण भइरहेको बेला हामी बीच कुराकानी भयो। मैले उनलाई आफ्नो काम कत्तिको मन परेको छ भनेर सोधेँ। उनले भने, ए राम्रो छ, तलब र कमिसन मिलाएर राम्रो कमाइ छ, कम्पनीको नाफा वितरण कार्यक्रम पनि राम्रो छ, अनि जागिरबाट जवान छँदै अवकाश पाउनेछु र जीवनको प्रशस्त आनन्द लुट्नेछु। म एकछिनको लागि शान्त भएँ। त्यसपछि मैले सोधेँ, तिमीले बाल्यकालमा औषधि व्यवसायी हुन्छु भनेर सोद्धा पनि यस्तै अपेक्षा राखेकी थियौ? उनी हडबडाइन् र भनिन्, अँ होइन, मलाई लाग्छ थिइनँ। मैले आफ्नो छुट्टै औषधि पसल हुनेछ भन्ने सोचेकी थिएँ। बाटोमा हिँड्दा मानिसहरूले मलाई मेरो नामबाट सम्बोधन र अभिवादन गरून् भन्ने इच्छा थियो, किनभने म औषधि बेच्ने भएकाले मलाई उनीहरू सबैको नाम थाहा थियो। तपाईँलाई सुन्दा अनौठो लाग्छ होला, तर म सोध्दथेँ कि मेरो परिवारले समेत मध्यरातमा बोलायो भने उनीहरूको बच्चा बिरामी भएको कारणले बोलाओस्, र त्यस्तो भएमा म आफ्नो कपडा पैजामा माथि लगाउँथेँ र मुनि स्टोरमा उनीहरूलाई आवश्यक पर्ने औषधि लिन जान्थे। यो काउन्टरको 9 देखि 5 बजीसम्मको काम जस्तो हुँदैनथ्यो, हुन्थ्यो र? मैले भने, साँच्चीकै हुँदैनथ्यो। अनि सोधेँ, तर तिमी किन आफ्नो सपनालाई पछ्याएनौ? के तिमी झन् खुसी र अझ बढी काम गर्न सक्ने हुँदैनथ्यौ? आफ्नो आँखा उगाएर यस ठाउँबाट निस्केर छिट्टै आफ्नो स्टोर खोल। म कसरी सक्छु? उनले भनिन्, उसका लागि धेरै पैसा चाहिन्छ, तर हामीले त पैसा महिना मरेसी मात्र पाउँछौँ। प्रति उत्तरमा मैले उनीसँग यो आश्चर्यजनक यथार्थ साटेँ, यदि कसैले कुनै कुरालाई सत्यको रूपमा ग्रहण गर्न सक्छ भने त्यसले उसलाई जीवन प्रदान गर्न सक्छ। मैले त्यसपछि उनीभित्र रहेको अवचेतन मस्तिष्कको शक्तिबारे केही बताएँ। उनले शीघ्र सजिलैसँग यी शक्तिहरूले गर्ने कार्यको रूपलाई ग्रहण गरिहालिन्। उनले आफ्नै स्टोरमा बसेर
काम गरिरहेको कल्पना गर्न थालिन्। मनमनै बोतलहरू मिलाएर राखेको, औषधिका विवरण दिएको, आफ्ना छिमेकी र साथीहरूको औषधि लिन कुरिरहेको कल्पना गरिरहिन्। बैङ्क ठुलो रकम बचत भएको सपना देखिन्। एउटा राम्रो कलाकार झै उनी मनोवैज्ञानिक रूपमा आफ्नो सपनाको स्टोरमा काम गर्न थालिन्। उनले मन लगाएर आफू साँच्चीकै स्टोरमा उपस्थित भए चाहिँ काम गर्न थालिन्। धेरै लामो वर्षपछि मेरीले हाम्रो वार्तालाप पश्चात उनको जिन्दगीमा भएको परिवर्तनबारे चिठी लेखेर पठाइन्। उनले काम गर्ने स्टोर नयाँ मलमा खोलिएको ठुलो स्टोरसँगको प्रतिस्पर्धाले बन्द भएछ। पछि उनले चाहिँ धेरै ठाउँमा गएर ठुलो औषधि कम्पनीको प्रतिनिधित्व गर्नुपर्ने जागिर खाइन्छन्। कामको सिलसिलामा एक दिन उनी आफ्नो क्षेत्रको पश्चिमी कुनाको भेगमा अवस्थित एउटा सानो सहरमा पुगिछिन्। त्यहाँ एउटा पसल मात्र थियो। उनी त्यहाँ पहिले नपुगेको भए पनि पुग्नासाथ त्यस ठाउँलाई चिनिहालिन्। यो खासमा त्यही पसल थियो जसको स्पष्ट चित्र उनले कल्पनामा देखेकी थिइन्। यस आश्चर्यजनक संयोगका बारेमा उनले त्यस औषधि पसलको वृद्ध साहुजीलाई बताइन्। साहुजीले आफू पनि त्यस औषधि पसलको कामबाट अवकाश लिने अवस्थामा पुगिसकेको तर आफ्नो परिवारको तीन पुस्ते पेसा भएकाले पसल ठुलो औद्योगिक गृहलाई बेच्ने मन नभएको बिताए। पछि धेरै छलफल पश्चात साहुजीले मेरीलाई स्टोर किन्न चाहिने ऋण दिन राजी भयो। उनले व्यापारबाट आएको नाफाबाट किस्तामा पैसा तिर्नु पर्दछ। ती जवान महिलाले आफ्नो परिवार त्यस सहरमा सारिन् र स्टोर नजिकै एउटा घर किनिन्। अचेल बिहान जब उनी आफ्नो कामको लागि निस्किन्छन्, सबैले उनलाई उनको नामबाट सम्बोधन गरी हेलो भन्छन्। उनी औषधि व्यवसायी हुनाले सबैले उनलाई चिन्छन्। व्यापारमा अवचेतन मस्तिष्कको प्रयोग। केही वर्ष अगाडि मैले व्यापारी समूहलाई कल्पना शक्ति र अवचेतन मस्तिष्क बारे प्रवचन दिएको थिएँ। त्यस बखत मैले कसरी महान जर्मन कवि गोथेले समस्या र अप्ठ्यारो परिस्थितिमा पर्दा आफ्नो कल्पना शक्ति सुझबुझका साथ प्रयोग गरेर गरेका थिए भनेर वर्णन गरेका थिए। गोथेको जीवनीकारहरूका अनुसार उनमा घन्टौँसम्म काल्पनिक वार्तालाप गर्ने बानी थियो। उनी आफ्नो एउटा साथीलाई अगाडि बसेको कल्पना गरेर उसलाई सही उत्तरहरू भन्न खोजिरहन्थे। अर्को शब्दमा भन्दा, जब उनलाई केही समस्या पर्थ्यो, उनी आफूलाई आफ्नो साथीले उनकै बोलीचाली भाषामा सही वा सुहाउँदो उत्तर दिइरहेको सम्झन्थे। गोते सकेसम्म आफ्ना सारा काल्पनिक दृश्यहरूलाई यथार्थमा समस्त बनाउने प्रयास गर्दथे। मेरो प्रवचनमा एकजना युवा सट्टापत्र दलाल पनि उपस्थित थिइन्। उनी गोतेका विधिलाई आत्मसात गर्न अग्रसर थिइन्। उनले आफूले चिनेको र सट्टापत्र खरिद गर्न राम्रो सल्लाह दिए बापत धन्यवाद दिएको करोडपतिसँग काल्पनिक वार्तालाप गर्न थालिन्। यसले उक्त वार्तालापलाई नाटकीय रूपबाट विश्वासमा रूपान्तरण गर्यो। यो आन्तरिक वार्तालाप र नियन्त्रित कल्पनाले सत्तापत्र दलाललाई आफ्नो लक्ष्य अनुरूप ग्राहकहरूको लगानीलाई सही ठाउँमा निर्देशन गर्न मद्दत पुर्याइयो। उनको जिन्दगीको मुख्य उद्देश्य नै ग्राहकहरूलाई पैसा बनाइदिने र उनीहरूलाई आर्थिक रूपमा आफ्नो सल्लाहद्वारा सफल भएको देख्ने थियो। अहिले पनि आफ्नो क्षेत्रमा सफल छन्। आफ्नो अवचेतन मस्तिष्कको निरन्तर प्रयोग व्यापारमा गरिरहेकी छिन्। भर्खरै एउटा ठुलो आर्थिक म्यागजिनले उनीसँग अन्तर्वार्ता लिएको थियो। एउटा किशोरको सफलता कथा। 16 वर्ष टड एमले मलाई भन्यो, म सबै कुरामा हारिरहेको छु, मलाई यसबारे थाहा पनि छैन र लाग्छ म मूर्ख छु। मलाई विद्यालयले पहिले निकाल्नु हुँदा म आफै निस्कन चाहन्छु। जब हामी बोल्दै गऱ्यौँ, मैले थाहा पाएँ कि टडको समस्या भनेको एउटा दृष्टिकोण रहेछ। उसलाई आफ्नो पढाइप्रति त्यति रुचि थिएन र केही शिक्षक र सहपाठीहरूप्रति रिस भाव पनि थियो। मैले उसलाई पढाइमा सफल हुनु कसरी अर्ध मस्तिष्कको प्रयोग गर्ने भनी सिकाएँ। उसले केही सत्यलाई दिनमा कयौँ पटक अठोट गर्न थाल्यो। विशेष गत राति सुत्नुभन्दा अगाडि र बिहान उठेपछिको पहिलो कार्य नै यही भयो।
हामीले देखेका छौँ कि अवचेतन मस्तिष्कको प्रयोग गर्ने यो नै सबैभन्दा उत्तम समय हो जसले यसरी अठोट गर्यो। मैले थाहा पाएँ मेरो अवचेतन मस्तिष्कको स्मरण भण्डागृह हो। मैले पढेको र शिक्षकहरूले भनेको सबै कुराहरू यसले आफूसँग राख्छ। यदि मैले प्रयोग गर्न चाहे मसँग पर्याप्त स्मरण शक्ति छ। मेरो अवचेतन मस्तिष्कले जाँचमा लेख्नुपर्ने वा भन्नुपर्ने सबै कुराहरू मलाई निरन्तर देखाइरहन्छ। म सम्पूर्ण शिक्षक र सहपाठीहरूलाई माया सदिच्छा अभिव्यक्त गर्दछु। म भित्रदेखि नै उनीहरूको सफलता र भलाइका लागि कामना गर्दछु। अहिले टड आफ्नो जीवनकै सर्वाधिक स्वतन्त्रताको प्रयोगमा रमाइरहेको छ। ऊ सबै विषयहरूमा अग्र स्थानमा हासिल छ। ऊ सधैँ शिक्षक र आफ्ना अभिभावकले पढाइमा सफलता प्राप्त गरे बापत आफूलाई बधाई दिएको कल्पना गरिरहन्छ। खरिद बिक्रीमा कसरी सफल हुने? सधैँ सम्झनुपर्ने कुरा के छ भने खरिद बिक्री तपाईँको सचेत मस्तिष्कको स्टार्टर हो भने अर्ध सचेत मस्तिष्क मोटर हो र तपाईँले काम गर्न मोटर चालु गर्नुपर्छ। तपाईँको सचेत मस्तिष्कले अर्ध सचेत मस्तिष्कलाई जागृत गर्छ। प्रथम कदममा आफ्नो स्पष्ट इच्छा विचार वा बिम्ब आन्तरिक मस्तिष्कमा पठाउन आनन्द साथ मौन तथा स्थिर भई आफ्नो ध्यानलाई निष्क्रिय बनाउनुपर्छ। यो शान्त आनन्दित र मस्तिष्कको निष्क्रिय भावले अनावश्यक बाहिरी पदार्थ र झुटो विचारहरूलाई आफ्नो आदर्श ग्रहण गर्ने कार्यमा हस्तक्षेप गर्न दिँदैन। यसले गर्दा यो प्रक्रियामा एकदम थोरै मात्र शक्ति खर्च हुन्छ। आफ्ना इच्छाहरूलाई यथार्थ सरह अन्तिम रूपमा कल्पना गर्नु नै दोस्रो कदम हो। उदाहरणका लागि तपाईँलाई घर किन्न मन लाग्यो। दिमाग शान्त भएको बेला यी कुराहरूमा तपाईँले यसरी अठोट गर्न सक्नुहुन्छ। मेरो अवचेतन मस्तिष्कको अनन्त ज्ञान सर्वज्ञ छ। यसले मैले किन्न सक्ने र मेरो सबै आवश्यकताहरू पूर्ति गर्ने घर आदर्श घर मलाई देखाइरहेको छ। म आफ्नो अवचेतन मस्तिष्कलाई यो अनुरोध पठाइरहेको छु। मलाई थाहा छ यसले अनुरोधको प्रकृति अनुरूप प्रक्रिया व्यक्त गर्दछ। म एउटा किसानले जसरी जमिनको वृद्धि नियमहरूमाथि विश्वास राखेर बिउ रोप्छु त्यसरी नै पूर्ण आस्था र विश्वासको साथ यो अनुरोध पठाइरहेको छु। तपाईँको प्रार्थनाको उत्तर कुनै पत्रिकाको विज्ञापनबाट वा साथीद्वारा आउन सक्छ वा तपाईँ सिधै आफूले खोजिरहेको घरतिर डोरिन सक्नुहुन्छ। तपाईँले प्राप्त गर्ने उत्तरको माध्यम धेरै हुन सक्छन् तर मुख्य ज्ञान चाहिँ यदि तपाईँले आन्तरिक मस्तिष्कमाथि भरोसा गरिरहेको हुनुहुन्छ भने उत्तर सधैँ आइरहन्छ। मानव तपाईँ घर जग्गा वा अरू कुनै सम्पत्ति खरिद गर्नु सट्टा बिक्री गर्न चाहनुहुन्छ यहाँ पनि तपाईँलाई अवचेतन मस्तिष्कको अनन्त ज्ञानप्रतिको विश्वासले तिमीले खोजिरहेको माग निर्देशन गर्छ। मैले लस एन्जलसको आफ्नै घर बिक्री गर्दा मैले एउटा तरिका अप्नाएको थिएँ जुन प्राय जसो मैले भेटिरहने घर जग्गा दलालहरूले राम्रो र छिटो उपलब्धिका लागि प्रयोग गरिरहेका छन्। मैले आफ्नो घर अगाडिको आँगनमा घर धनीद्वारा बिक्रीको लागि राखिएको भन्ने सूचना राखेँ। त्यस रात जब सुत्न गइरहेको थिएँ मैले आफूलाई सोधेँ मानौ कि तिमीले घर किन्ने मान्छे पायो त्यसपछि तिमी के गर्छौ? उत्तर थियो म बिक्रीको लागि भन्ने विज्ञापन सूचना फोहोरमा फ्यालिदिन्छु। मैले आफ्नो मस्तिष्कको मानसपटलमा सम्पूर्ण दृश्यहरूलाई विस्तृत रूपमा उतारेँ। त्यहाँ मैले विज्ञापन सूचनालाई समातेर जमिनबाट निकालेर काँधमा बोकी घर पछाडिको फोहोर फाल्ने ठाउँमा फ्याँकिदिएँ। त्यसपछि मैले मनै मनै भने मद्दतको लागि धन्यवाद तर अब मलाई तिम्रो आवश्यकता छैन। अब यो कार्य बोझ सकियो भनेर म आन्तरिक सन्तोषका साथ सुत्न गएँ। अर्को दिन एकजना मानिसले घर किन्ने बैना दियो र भने तिमीले यो विज्ञापन सूचना फाल्न सक्छौ अब तिमीलाई त्यसको आवश्यकता छैन। मैले यसको सल्लाह मानेर त्यसपछि विज्ञापन सूचना निकालेर फोहोरमा फालिदिएँ।
यहाँ बाहिर कार्य भित्री कार्यसँग मिल्यो तर यसमा कुनै चिज नौलो छैन। जस्तो भित्र त्यस्तै बाहिर, अर्को शब्दमा भन्दा तपाईँको अवचेतन मस्तिष्कमा बिम्बले जस्तो छाप पारेको छ त्यस्तै वास्तविक जिन्दगीको पर्दामा उतारिरहेको छ। तपाईँको बाहिरी पक्षले भित्रको कुरालाई प्रतिबिम्बित गरिरहेको छ, अर्थात् भित्री बाहिरी क्रियाकलापले भित्रको कार्यलाई पछ्याइरहेको छ। यहाँ कुनै घर जग्गा वा सम्पत्ति बिक्री गर्ने अर्को असरदायी विधि छ। यी कुराहरू शान्तसँग बिस्तारै अनुभूत गर्दै अठोट गर्नुहोस्। यो घरको खरिदकर्ता जो यस घरमा बस्न चाहन्छ र सम्पन्न हुन्छ, ऊ अनन्त ज्ञानद्वारा म प्रति आकर्षित भएको हो। यो खरिदकर्ता म कहाँ गल्ती नै नगर्ने अवचेतन सृजनात्मक ज्ञानले पठाएको हो। त्यसैले उसले धेरै घरहरू हेरेर पनि मेरै घर चाहन्छ र किन्छ, किनभने ऊ आफूभित्रको अनन्त ज्ञानले निर्देशित छ। यहाँ मलाई थाहा छ सबै कुराहरू खरिदकर्ता समय र मूल्य सही छ। अहिले मेरो अवचेतन मस्तिष्कको प्रभावको कारणले हामी दुई यस दिव्य पङ्क्तिमा सँगै आइपुगेका छौँ। सधैँ सम्झिराख्नुपर्ने कुरा के छ भने जे तपाईँ खोजिरहनु भएको छ हुन्छ त्यसैले तपाईँलाई समेत खोजिरहेको हुन्छ। जब तपाईँ घर वा सम्पत्ति बेच्न चाहनु भइरहेको हुन्छ सधैँ तपाईँले बेच्न चाहेको किन्न खोज्ने मान्छे उपस्थित भइरहेको हुन्छ। यहाँ तपाईँ आफ्नो अवचेतन मस्तिष्कको शक्तिलाई प्रयोग गरी सबै प्रतिस्पर्धा र खरिद बिक्रीको तनावबाट मुक्त हुन सक्नुहुन्छ। उनले आफूले चाहेको कुरा कसरी पाइन्? मेरो प्रवचन र कक्षाहरूमा नियमित उपस्थित हुने एक युवा महिला मार्गेट टी थिइन्। उनी आफू बसेको स्थानको कारण प्रवचन हलसम्म आइपुग्न 3 बसहरू परिवर्तन गर्थिन्, जसकारण उनलाई हरेक प्रवचनमा उपस्थित हुन 1.5 घन्टा लाग्थ्यो। मेरो एक प्रवचनमा उनले कामका लागि गाडीको आवश्यकता भएको एक युवकले अनन्त कसरी गाडी पायो भन्ने विषयमा मेरो वर्णन सुनिरहे। उनले मैले प्रवचनमा बताएको विधिहरूको घरमै प्रयोग गरिन्। पछि उनले चिठी मार्फत कसरी मैले सुझाएको विधि प्रयोग गरिन् र त्यसबाट के कस्तो परिणाम आयो भनेर बताइन्। म यो चिठी उनको स्वीकृतिका लागि साथ प्रस्तुत गर्दछु। प्रिय डाक्टर मर्फी, मलाई थाहा थियो मेरो व्यक्तिगत विकासको लागि कार चाहिन्छ। यसको अलावा अरू कुनै तरिका मबाट तपाईँको प्रवचन नियुक्त सुन्न पाउने थिइनँ। मैले निर्णय गरेँ जति बेलासम्म म कार किन्नको लागि प्रयास गरिरहन्छु सधैँ आफूले सोचिरहेको क्ल्याडिक कार नै किन्ने प्रयास गर्छु। म मेरो कल्पनामा साँच्चीकै कार किन्दा र चलाउँदा गुज्रिनु पर्ने सबै प्रक्रियाबाट अगाडि जान्छु। म बारम्बार त्यस क्ल्याडिक कारलाई आफ्नो भनेर दावी गरिरहन्थेँ। मैले कारभित्रको चढेको र सिटको कपडालाई छोएको जस्तो थुप्रै कुराहरू लगातार 2 मानसिक चित्रको रूपमा राखिरहेँ। मेरो इङ्ल्यान्डको अङ्कल बित्नुभएको छ र मलाई उहाँको क्ल्याडिक र चार जमिन छोडेर जानुभएको छ। अनन्त गत हप्ता तपाईँको प्रवचन सुन्न म क्ल्याडिक नै चढेर आएँ। थुप्रै प्रसिद्ध व्यापारीहरूले अप्नाएको सफल विधि। थुप्रै प्रसिद्ध व्यापारीहरूको सफलता भन्ने शब्द मनमनै दोहोऱ्याइरहन्छन्। जबसम्म उनीहरू सफलता आफ्नो हो भन्ने दृढ विश्वासमा पुग्दैनन् यसलाई रोक्दैनन्। उनीहरूलाई थाहा हुन्छ सफल बन्ने सोच नै सफलताका लागि चाहिने सबै महत्त्वपूर्ण कुराहरू निहित छ। त्यसैले अहिलेदेखि नै तपाईँ पूर्ण आस्था र विश्वासका साथ सफल शब्द उच्चारण गरिरहन सक्नुहुन्छ। तपाईँको अवचेतन मस्तिष्कले यो कुरा स्वीकारेपछि यही अवचेतन मस्तिष्कले तपाईँलाई सफलताको निकट पुर्याउनेछ। त्यसपछि तपाईँ आफ्नो आन्तरिक आस्था प्रभाव र अठोटहरू अभिव्यक्त गर्न बाध्य हुनेछ। तपाईँ सफल भन्नाले के बुझ्नुहुन्छ? निसन्देह पनि आफ्नो घर गृहस्थी र अरूसँगको सम्बन्धमा सफल हुने तपाईँको चाहना छ। तपाईँ आफूले रोजेको कार्य वा पेसामा विलक्षण हुने
कामना गर्नुहुन्छ। तपाईँ आनन्द र सुखसँग बाँच्न चाहने घर र पैसाको प्राप्तिका लागि पनि कामना गर्नुहुन्छ। तपाईँ आफ्नो जीवनको प्रार्थना र अर्घ चेतना मस्तिष्कको सम्बन्ध पनि सफल हुन चाहनुहुन्छ। तपाईँ व्यापार कार्यकारिणी हो किनभने तपाईँ जिन्दगीको व्यापारमा हुनुहुन्छ। तपाईँले चाहेको कुरा गरेर र प्राप्त गर्न खोजेको कुरा पाएको कल्पना गरेर तपाईँ सफल बन्न सक्नुहुन्छ। यसका लागि तपाईँ फकत कल्पनाशील हुनुहोस् र मानसिक रूपमै सफलताको यथार्थसम्म आफूलाई पुरनी होस्। यसलाई तपाईँको स्वभाव नै बनाउनुहोस्। तपाईँ हरेक रात पूर्ण सन्तोषका साथ सफल अनुभव गरी सुत्नु जानुहोस्। त्यसपछि तपाईँ आफै आफ्नो अवचेतन मनमा सफलताको विचार प्रवेश गर्न सफल हुनुहुनेछ। विश्वास गर्नुहोस्, सफलता पाउनु नै तपाईँको जन्मेको हो। त्यसपछि तपाईँका हरेक प्रार्थनासँग आश्चर्यजनक घटनाहरू घट्नेछन्। सम्झनै पर्ने कुराहरू: एक, सफल जीवनयापन नै सफलता हो। जब तपाईँ शान्त, खुसी, हर्षले भरिपूर्ण हुनुहुन्छ र आफ्नो मनपर्ने कार्य गर्नुहुन्छ, तपाईँ सफल हुनुहुनेछ। दुई, तपाईँलाई के मनपर्छ पत्ता लगाउनुहोस् र त्यही गर्नुहोस्। यदि तपाईँलाई आफ्नो सही रुचि थाहा छैन भने मद्दत माग्नुहोस् र तपाईँले त्यो पाउनुहुनेछ। तिन, आफ्नो निश्चित क्षेत्रमा विशेषता हासिल गरी अरू सबैभन्दा धेरै जान्ने प्रयास गर्नुहोस्। चार, जो सफल हुन्छन् उनीहरू स्वार्थी हुँदैनन्। उनीहरूको मुख्य इच्छा मानवतालाई सेवा गर्ने हुन्छ। पाँच, कुनै पनि सफलता मनको शान्तिको बिना प्राप्त हुँदैन। छ, सफल व्यक्तिले विशाल मनोवैज्ञानिक र आध्यात्मिक सूझबुझ प्राप्त गरेको हुन्छ। सात, यदि तपाईँको लक्ष्य स्पष्ट छ भने अवचेतन मस्तिष्कको चमत्कारी शक्तिले सम्पूर्ण आवश्यकता जुटाइदिन्छ। आठ, तपाईँको विचार र भावनाको सम्मिश्रण भएपछि आत्मगत विश्वासमा परिणत हुन्छ र यही अनुरूप नै तपाईँसँग अरूले व्यवहार गर्छन्। नौ, तपाईँको दिगो कल्पना शक्तिले अवचेतन मस्तिष्कबाट चमत्कारी कार्यशक्तिलाई प्रकट गर्छ। दस, यदि तपाईँ काममा बढुवा खोजिरहनु भएको छ भने मालिक, निर्देशक तथा आफूलाई माया गर्ने बढुवाका लागि बधाई दिइरहेको कल्पना गर्नुहोस्। तपाईँ चित्रलाई वास्तविक र स्पष्ट बनाउनुहोस्। यसको शब्द, हावभाव तथा वातावरण सबै अनुभव गर्नुहोस्। यसलाई यस कार्यलाई निरन्तर दोहोऱ्याइरहनुहोस्। तपाईँको मस्तिष्क अन्य कुराहरूले भरिए तापनि यस कार्यलाई निरन्तरता दिइरहनुहोस् र यसपछि आफ्नो प्रार्थनाको फलको रूपमा सुख अनुभूति गर्नुहोस्। एघार, तपाईँको अवचेतन मस्तिष्क स्मरण भण्डार गृह हो। त्यसैले पूर्ण स्मरण शक्तिको लागि बारम्बार अठोट गर्नुहोस्। मेरो अवचेतन मस्तिष्कले अनन्त ज्ञानले मलाई जहाँ पनि हर समय आवश्यक चिजहरू देखाइरहन्छ। बाह्र, यदि तपाईँ कुनै घर सम्पत्ति बिक्री गर्न चाहनुहुन्छ भने शान्त भई बिस्तारै अनुभवका साथ अठोट गर्नुहोस्। यो घरका लागि खरिदकर्ता जो यहाँ बस्न र सम्पन्न हुन चाहन्छ उसलाई अनन्त ज्ञानले म प्रति आकर्षित गर्दछ। यस सचेतलाई दिगो बनाइराखे अवचेतन मस्तिष्कको प्रभावले यसलाई यथार्थमा परिणत गरिदिन्छ। तेह्र, सफल विचारमा नै सफलताका सबै विषयवस्तुहरू समाहित हुन्छन्। तपाईँ आस्था र विश्वासका साथ सफल शब्द बारम्बार दोहोऱ्याइरहनुहोस्। त्यसपछि तपाईँलाई तपाईँको अवचेतन मस्तिष्कले सफल हुन बाध्य बनाउँछ। यति भनेर भाग एघार पनि सक्यो र भाग बाह्र लिएर म फेरि पुनः उपस्थित हुनेछु। थ्याङ्क यू फर लिसनिङ बुक सिरिज द रोड डायरिज। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।